अभिनेता शाहरुख ताम्राकारको निधन भएको छ। उनले रातोपुल स्थित आफ्नै निवासमा आत्महत्या गरेको पारिवारिक स्रोतले जनाएको छ। अभिनेता शाहरुखले बिहिबार बिहानसम्म हैसट्याग मायाको सुटिङ गरेका थिए। बुधबार रातभर चलेको सुटिङ बिहिबार बिहान 5 बजेसम्म चलेको थियो। सेटबाट हाँसी खुसी बिदा भएका शाहरुखले बिहिबार साँझ बुवा आमा घरमा नभएको मौका छोपी आत्महत्या गरेको हुन सक्ने फिल्मका प्रडक्सन म्यानेजर अरुण रेग्मीले जानकारी गराए। बिहिबार परिवारसँगै पार्टीमा जाने कुरा रहेछ। उनले बुवा आमालाई तपाईँहरू जाँदै गर्नु म पछि आउँछु भनेर भनेका रहेछन्, तर नगइकन यस्तो अनर्थ गर्न पुगेछन् अरुणले भने। अभिनेता शाहरुख ताम्राकार सानु ताम्राकारका एकमात्र छोरा हुन्। भारतमा अभिनयको कोर्स गरेका शाहरुखले दयाराम दाहाल निर्देशित रानी फिल्मबाट डेब्यू गरेका थिए। यो फिल्मपछि उनले मेरी मामू, इन्टु मिन्टु लन्डनमा आदि फिल्ममा काम गरेका थिए। यसबाहेक उनले केही लघु चलचित्रमा पनि अभिनय गरिसकेका छन्। बिहिबार बिहानसम्म हाँसी खुसी बिदा भएका शाहरुखको मृत्युको खबरले आफू स्तब्ध भएको हैसट्याग मायाका निर्देशक राजीव गुरुङले जानकारी गराएका छन्। उनले छुटिनु अघिसम्म पनि शुक्रबार बिहान सुटिङ हुने दृश्यको बारेमा छलफल गरेको, तर अचानक 11 बजे आत्महत्याको खबर सुन्दा पत्या नै नलागेको बताएका छन्। उनी सेटमा असाध्यै सक्रिय थिए। हरेक चोटि इम्प्रोभाइज गरेर यसरी गर्छु है राजीव दाई भन्दै नयाँ नयाँ कुरा गर्ने कोसिस गरिरहन्थे। हामी बीच यो पछिको अर्को फिल्म गर्ने बारेमा पनि छलफल भइरहेको थियो, राजीवले भने। फिल्ममा पनि उनले साँच्चै राम्रो काम गरेका थिए। अचानक यस्तो निर्णय कसरी लिए मैले अनुमान पनि गर्न सकेको छैन। राजीवले फिल्मको प्रोटागोनिस्ट नै शाहरुख रहेको जानकारी गराउँदै उनको निधनपछि के गर्ने भन्ने विषयमा टिमसँग छलफल गर्ने बताए। राजीवले फिल्ममा शाहरुखको 25% काम सकिएको जानकारी गराए। हिरो भएको हुनाले उनको रोल नै धेरै थियो, तर पनि फिल्मको 30% र उसको 25% काम सकिएको थियो। अब उनको निधन भएपछि रिसुट गर्ने कि के गर्ने भन्ने कुरापछि निर्णय गर्छौँ, फिल्म चाहिँ हामी बनाउँछौँ, राजीवले भने। शाहरुखको नाम सुन्दा बलिउड अभिनेता शाहरुख खान प्रेरित जस्तो लागे पनि उनको यो नाम भने बाबु सानु ताम्राकार र आमा रुक्मणी ताम्राकारको अगाडिको अक्षरबाट जुरेको थियो। 31 वर्षका शाहरुखले भविष्यमा निर्देशक बन्ने सोच रहेको अन्तर्वार्तामा बताउने गरेका थिए। शाहरुखको शवलाई बिहिबार राति नै पोस्टमार्टमका लागि शिक्षण अस्पताल स्थित महाराजगञ्ज लगिएको छ। अभिनेता शाहरुखको निधनले हामी सबैलाई स्तब्ध बनाएको छ। यदि हजुरहरू पनि शाहरुखको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई लाइक गरेर सपोर्ट गरिदिनुहोला। अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।